प्रचण्डको विकल्प त केपीले जे भन्छन् त्यो मान्नुहुन्छ। केपीले भनेको कुराबाट विचलित हुने बित्तिकै उनको भविष्य अन्धकार पर्छ। तपाईँले जब जीवनमा ब्लन्डर मिस्टेक गर्नुहुन्छ भने घातक परिणाम आउँछ। ब्लन्डर मिस्टेक हो नि यो। कस्तो ठाउँमा फसे, कस्तो मजदारमा पुगे प्रचण्ड, अब गर्छन् के डाक्टर साहब? यो त उनको लागि के छ भने एकातिर चाहिँ समुद्र छ, अर्कातिर पहाड छ। खालि तनको मात्रै एकता हुँदैन नि। वैचारिक सैद्धान्तिक र मनको एकता मात्रै एकता हुन्छ। जे भन्छन् त्यसलाई हामी क्रान्ति भन्दै गयौँ भने त बर्बाद भइन्छ। अब त अपारदर्शी छ, कृत्रिम छ। यो देश जनताको पक्षमा होइन, पद प्रतिष्ठाको लागि हो। डे 1 देखि भनेको थिएँ। माता कुटुम्ब छोरी बुहारीलाई मन्त्री फलानु बनाए। अनि जसले भोट दियो त्यसले चाहिँ के पायो त? जो शहीद भयो त्यो परिवारले के पायो त? अहिले पनि चाहिँ गोलीको छर्रा यता बोकेर अయ్యా भन्दै हिँडिरहेको छ जनयुद्धको योद्धा। त्यसले चाहिँ के पायो त? कहिले बढ्ने। यो एकदम खतरनाक भयो। किनभने 8 र 12 पर्यो यहाँ। 8 भने 8 पनि कोल्याप्स भयो। अब 12 पर्यो भने यिनीहरू आफै विस्फोट हुन्छन्। अब हाम्रो काम गरे भन्छन्। त्यो प्रवक्ता त्यति राम्रो थियो। अब अहिले नाक घोज्ने प्रवक्ता जो यिनीहरूले राखी छोडेका छन्, तिनको कर्कश बोली सुन्दाखेरि अचम्म लाग्छ मलाई के। किनभने एउटा सम्पूर्ण कुरा चाहिन्छ नि त्यहाँ प्रस्तुतिमा त। रात दिन पिपुल्स कन्ट्याक्ट। खै नाक घोज्नु भन्दा नाक घोजमा हाल्ने यो तालका मानिसहरू जुन यिनीहरूले लिएर हिँडिराखेका छन्, यो देख्नेलाई अनि मोतीबिन्दु भनिरहेछन्। प्रचण्डले जस्तो कर्म गरे त्यो फल पाइहाले। घाप्प एकचोक सम्झौता गरेर आइदियो भने माधव नेपाल झल्न तल थियो। फेरि तरवार लिएर गरेर बसिरहेछन्। ल ठिक छ भन्छन्। उनीहरू नै केपी ओलीसँग पुगेर राम धुलाइहाल्छन्। फेरि भोलि बिचरा हरिबोलले प्रचण्डको मार्का बुझेनन्। प्रचण्ड भनेका पदका लागि त्यहाँ छन्। पद नहुने बित्तिकै प्रचण्ड त्यहाँ छैनन्। यो युद्धविराम हो। युद्धविराममा उनीहरू लेनदेनका कुराहरू गरिराखेका छन् र निर्णायक रूपमा युद्धविराम भङ्ग पनि हुनसक्छ। युद्धविराम चाहिँ शान्ति प्रक्रियामा रूपान्तरित हुन पनि सक्छ। यो बिचराको त के नाम लिने यस्तो लाचार नेताको, होइन? किन चाहिँ इतिहासबाट चाहिँ पाठ नसिकेको शेरबहादुर देउपाले? यिनै रामचन्द्र भन्नेले के भने शेरबहादुर र हाम्रो बिचमा चाहिँ लभ परेको छ भन्ने। प्रधानमन्त्री हुनु आफै ठुलो कुरा हो कि होइन, यो एउटा डिबेटको विषय छ। मन्त्री हुनु कत्रो कुरा हो। अब हाम्रो देशमा त के भयो भने पदै ठुलो कुरा भइदियो। जब एमडीलाई हामी ठुलो कुरा मानिराखेका छौँ भनेदेखि प्रधानमन्त्री त कत्रो होला। तर हामी देखिरहेछौँ फुटपाथमा हिँडेको एउटा जौडे कसरी मन्त्री भइरहेको देखा छैन र हामीले। त्यो प्रतिगामी राजाको मन्त्री फलानो भनेर दुत्कारछन्। यिनीहरू जो चाहिँ भत्ता नखाइकन एउटा काम पनि गर्दैनन्। मलाई चित्रबहादुर केसीले भनेको, म लेखा समितिमा थिएँ। लेखा समितिमा हुँदाखेरि मलाई गाडी थियो, फलानु थियो। एक दिन त 5000 रुपियाँको एउटा चेक लिएर आयो। क्रान्तिकारी कि त्यो हरिसिद्धि इन्डस्ट्रियल कारखाना खोल्ने राजा वीरेन्द्र चाहिँ क्रान्तिकारी। जस्तो भन्नु अहिले केपी ओलीसँग बसेर उनी केही अगाडि बढ्न पनि उनी सक्दैनन्। किनभने त्यस्तो गर्छन् भन्ने आशंका बाहिर गरिएको हुनाले साँची राखेर उनीहरूले त्यहाँ आज वार्ता गरे अरे भन्ने छ। केपी ओलीको उम्मेदवारको रूपमा प्रचण्ड, उनको प्रतिद्वन्द्वीको रूपमा माधव नेपाल। यो स्थिति हुन्छ र प्रचण्ड चुनाव हार्छन्। सबै पदखोरहरू हुन्। यिनीहरू पदको लागि यो सबै गर्छन्। डाक्टर साहब, एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। ल, धन्यवाद। राजनीतिक विषयमा कुरा गर्दा मुख्य विषय फेरि सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा नै आउँछ। प्रधानमन्त्री केपी शर्मा ओलीले कहीँ कतै अन्तर्वार्ता दिनुभयो। त्यो अन्तर्वार्तामा 5 दिन पर्खिनुहोस्, म सब कुरा मिलाउँछु भन्नुभएको छ। पार्टीभित्रको समस्या उहाँले ठुलो कुरा पनि होइन भन्नुभएको छ। डाक्टर साहबले कसरी लिनुभएको छ यसलाई? होइन, यो त ठुलो कुरा होइन नि। पद प्रतिष्ठाको कुरा हो, कुनै सैद्धान्तिक कुरा होइन, कुनै वैचारिक कुरा होइन। ठुलो कुरा त कहिले हो र यो? तर प्रधानमन्त्री हुनु आफै ठुलो कुरा हो कि होइन, यो एउटा डिबेटको विषय छ। मन्त्री हुनु कत्रो कुरा हो? यहाँ हामी एउटा विद्युत विभागको एमडीको कुरामा यत्रो प्रोफेसरसँग तपाईँले 30 मिनटको समय लिनुभयो मसँग। यो सानो कुरा थियो भने यसमा हामी किन डिबेट गर्दै थियौँ? मैले लेख्दा त यो पनि मामुली एउटा अब एमडी आउँछ जान्छ कुरा सिद्धि हो। तर महत्त्वपूर्ण विषय। तर अब हाम्रो देशमा त के भयो भने पदै ठुलो कुरा भइदियो। जब एमडीलाई हामी ठुलो कुरा मानिराखेका छौँ भनेदेखि प्रधानमन्त्री त कत्रो होला। तर हामी देखिरहेछौँ फुटपाथमा हिँडेको एउटा जौडे कसरी मन्त्री भइरहेको देखा छैन र हामीले। यस मूल्यवत्ता त यिनीहरूले त जस्तो मलाई त एकदम राम्रो लाग्यो केशरबहादुर विष्टले भनेको। उनले चाहिँ 4-5 चोटि उनी मन्त्री भए, एमपी भए, कहिले पनि पारिश्रमिक लिँदा रहन्छन्। मैले आफू बुझेर पारिश्रमिक लिएकै छैन भने मलाई मेरो विचारमा त्यो रेकर्डेड कुरा हो। सायद यिनले झुटो बोलेको छैन होला। अनि उनले के भनेका छन् भने पैसा मध्येको मैले त्यो पैसा बुझेर कहिले गोजीमा हालेकै छैन। त्यतै त्यो पैसाको 50% यो महिला शिक्षाको लागि खर्च गर्नु, 50% पाटन अस्पतालबाट दिवंगत इत्यादि भएकालाई सद्गत गर्ने, यो यस्तो मलामी खर्च यस्तो छैन भने त्यहाँ खर्च गर्नु भनेर चाहिँ मैले
दिने गरेको थिएँ, त्यो पैसा मैले लिएकै छैन भन्नु भनेको छ। तर यिनीहरूले तिनै केशरबहादुर विष्टलाई यो प्रतिगामी राजाको मन्त्री फलानो भनेर दुत्कार्छन्। यिनीहरू जो चाहिँ भत्ता नखाइकन एउटा काम पनि गर्दैनन्। मलाई चित्रबहादुर केसीले भनेको, म लेखा समितिमा थिएँ, लेखा समितिमा हुँदाखेरि मलाई गाडी थियो फलानु थियो, एक दिन त 5,000 रुपियाँको एउटा चेक लिएर आयो कर्मचारीले। यो के को चेक हो भनेर मैले सोधेँ। सोद्धाखेरि हजुर यो गाडीको ट्याक्सी खर्च इत्यादिको लागि भन्यो। अनि ट्याक्सी खर्च इत्यादि मलाई किन चाहियो, मलाई गाडी दिइराखेको छ, किन मलाई यो ट्याक्सी खर्च? लेखा समितिको अध्यक्षले त गाडी पाउँछ, गाडी पाएपछि मैले ट्याक्सी खर्च किन मैले ट्याक्सी खर्च लिने, म यो लिन सक्दिनँ। हजुरले नल्यो भने अरू मान्यज्यूहरूले पाउनुहुन्न, अरू माननीयजीहरूले पाउनु भएन भने मार्का पर्छ यस्तो भनेर। कसरी मार्का पर्छ? उनीहरूलाई पनि तलब हुन्छ, अरू बैठक भत्ता हुन्छन्, अरू सुविधाहरू हुन्छ, कसरी मार्का पर्छ? त्यसकारण यो पैसा लगेर राजस्व दाखिला गर्नु र दाखिला गरेको भौचर मलाई ल्याउनु भनेर मैले त्यो पैसा लिइनँ भन्थे। र बैठकमा तिमीले त्यो गर्नाले हामीले त्यस्तो खालको सुविधा पाएनौँ भनेर सबभन्दा चर्को झगडा गर्ने क्रान्तिकारी पार्टीका सांसदहरू छन् भन्थे। क्रान्तिकारी भने माओवादी हो? त्यति बेर माओवादी थिएन, झिल्के माओवादीहरू नै थिए जो त्यसपछि माओवादीको प्रक्रियामा आए। अब तपाईँ के भन्नुहुन्छ? यिनै हुन् जो त्यो निर्मलाको जुन पन्तको प्रकरण भयो महेन्द्रनगरमा, त्यो कम्युनिस्ट पार्टीलाई बदनाम गराउनको लागि गरिएको प्रचारबाजी हो, वास्तविकता होइन भनेर हाउसमा बोल्ने पनि यिनीहरू नै हो। अब केशरबहादुर क्रान्तिकारी कि यी क्रान्तिकारी? उद्योग खोल्ने यथास्थितिवादी कि यिनीहरू उद्योग बन्द गर्ने यथास्थितिवादी? त्यति मात्रै गरेका छैन यिनीहरूले। जो सबभन्दा क्रान्तिकारी हुँ भनेको छ तिनीहरूले जुन जुद्ध म्याच फ्याक्ट्री जुट मिल चाहिँ विराटनगरको छ, त्यसलाई निजीकरण गरेर सेयर किनेको रहेछ यिनीहरूले। हरिसिद्धि इन्टरटाइल कारखाना पनि यिनीहरूले यही गरेको छ। यिनीहरू क्रान्तिकारी कि त्यो हरिसिद्धि इन्टरटाइल कारखाना खोल्ने राजा वीरेन्द्र चाहिँ क्रान्तिकारी? को चाहिँ क्रान्तिकारी? त्यस कारण क्रान्तिको परिभाषा बदल्ने क्षणमा आज हामी छौँ। यिनीहरूले जे भन्छन् त्यसलाई हामी क्रान्ति भन्दै गयौँ भने त बर्बाद भइन्छ। अब त तर जानेर नेकपाको झगडा थियो नि त, मान्छेले त फुट्छ कि मैले नि तपाईँसँग कति श्रृङ्खला नै गरेँ त्यो कुरा। तर प्रधानमन्त्री ओलीको एउटा जवाफले 5 दिन भोलिबाट गर्नुहोस् भनेर उहाँले आजदेखिको गन्ती सुरु गर्नुभएको छ। त्यो भन्दा नभन्दै आज प्रचण्ड र केपी ओलीको जुन 20 गतेदेखि उहाँहरू संवादहीनताको अवस्थामा हुनुहुन्थ्यो, त्यो पनि ब्रेक थ्रु भयो। यसले शुभ सङ्केत सुरु गरे हो? होइन, यो मैले भने हठात छ, अपारदर्शी छ, कृत्रिम छ। यो देश जनताको पक्षमा होइन, पद प्रतिष्ठाको लागि हो। डे 1 देखि भनेको थिएँ। जुटे कार्यकर्ताहरू हाँस्थे, खोइ त तैँले एकतै हुँदैन भन्तिस भयो त भन्थे। तेरो विचारमा यो एकता हो र म भन्थेँ। एकता भनेको त वैचारिक सैद्धान्तिक खालि तनको मात्रै एकता हुँदैन नि, वैचारिक सैद्धान्तिक र मनको एकता मात्रै एकता हुन्छ। के को लागि फेरि त्यो एकता? ल यो एकता भयो, त्यस यता के पाए त नेपाली जनताले? त्यसपछि नै एकताको अर्थ हुने भयो। मलाई भनिदिउँ के पाए त? ल यो कुरालाई विषय मार्केटिङ गरेर उनीहरूले 2/3 पाए। 2/3 दिनेले चाहिँ के पाए त? लिनेले त मन्त्री पाए, प्रधानमन्त्री पाए, आफ्ना नाता कुटुम्ब छोरी बुहारीलाई मन्त्री फलानु बनाए। अनि जसले भोट दियो त्यसले चाहिँ के पाए त? जो शहीद भयो त्यो परिवारले के पाए त? अहिले पनि चाहिँ गोलीको छर्रा यता बोकेर अయ్యా भन्दै हिँडिरहेको छ जनयुद्धको योद्धा, त्यसले चाहिँ के पाए त? त्यो जनयुद्धका कमान्डरको छोरी बुहारी सत्तामा पुगे, बुहारी मन्त्री, छोरी मेयर, नातागोताले त पाए भन्ने मात्रै देखियो त। भनेपछि त्यही त मैले भने के का लागि यो कुरा गरेको? त्यो त प्रचण्डको लागि भएर चाहिँ नि त जनयुद्ध त। अब त्यो उनीहरूले, हामीले त जनयुद्धमा हामी संलग्न थिएनौँ, हामीलाई त्यो भन्ने नैतिक अधिकार छैन होला। जो यसको लागि लड्यो उनीहरूले सोच्ने कुरा। किन लडेका थिए उनीहरू? आज के भयो? के सपना थियो? आज के विपना भयो? उनीहरूले नै भन्नुपर्ने कुरा छ। भने चाहिँ तपाईँले डे 1 देखि यिनीहरूको एकता भएको छैन भनेर भनिरहनु भएको छ। प्रधानमन्त्री ओलीले त्यहाँ प्रश्न बोल्नु भएको छ कि यो एकता 2टा अध्यक्षको सहमतिमा भएको हो, अरू यसमा सहभागी छैन। तर म यस्तो व्यक्ति हो जो एकपटक सम्झौता गर्छु, त्योबाट पछाडि फर्किन मलाई गाह्रो हुन्छ। प्रचण्डले आफै लिनुभएको हो, 5 वर्ष तपाईँ नै हुनुहोस्, म 5 वर्ष म चाहिँ कार्यकारी अध्यक्ष हुन्छु, तपाईँ 5 वर्ष प्रधानमन्त्री हुनुहोस्। उहाँले भनेको कुरामा सही गरिदिया हो, मैले भने त होइन। त्यसकारण म यस्तो मान्छे हो जहाँ सहमति गर्छु त्यहाँ फेरि म त्यो असहमतिमा फर्कन मलाई गाह्रो हुन्छ। भन्दा मानेको यो भनिदिएपछि अब प्रचण्डको विकल्प के छ? प्रचण्डको विकल्प त केपीले जे भन्छन् त्यो मान्नुहुन्छ। केपीले भनेको कुराबाट विचलित हुने बित्तिकै उनको भविष्य अन्धकार पर्छ। भनेपछि अब केपी ओलीले 2टै पदबाट छोड्दैनन्, प्रचण्डले
गल्ती गरिसक्यो भने तपाईँले बारम्बार भनिरहनु भएको छ। केपी ओलीले त्यही कुरा भन्नुभयो। कुरै त्यही हो त अनि। किनभने 2.5 वर्षको प्रधानमन्त्रीत्व यो पदको लागि पार्टी एकता गरेको थियो। अब केपी ओलीको स्वास्थ्य प्रतिकूल भएको हुनाले बुढो गइहाल्छ, बाँकी जम्मै मेरो हुन्छ। यी अरूलाई पनि जो अहिले झोला बोकेर हिँडिरहेका छन् प्रचण्डको, तिनलाई पनि शासन गर्नुपर्ने थियो प्रचण्डले। अहिलेदेखि यिनीहरूलाई हौस्यायो भने त फेरि भोलि उनीहरूले दुःख दिने अवस्था हुन्थ्यो। त्यो भएको हुनाले चुप लाएर केपी ओलीको झोला बोकै थिए। तर जब केपी ओली फेरि अर्को 10 वर्षको लाइफ ग्यारेन्टी लिएर आए टिचिङ अस्पतालबाट, त्यसपछि यो बवन्डर भयो। जसले पनि भन्न सक्दैन यो कुरा त। अब यो बवन्डरमा पनि ओलीले त प्रष्ट सञ्चार माध्यममै बोलिदिइसके कि प्रचण्डले गर्या सहमतिमा मैले सही गरे हो भनेपछि त प्रचण्डको न अगाडि बढ्ने ठाउँ देखियो न पछाडि फर्किने ठाउँ देखियो। अब गर्ने के प्रचण्ड? डाक्टर साहबले सुझाइदिनुहोस् न। होइन, उनले त किन बाटो बिराएको छ, स्वार्थको लागि यो हदसम्म उनी नआउनु पर्ने थियो। तपाईँले जब जीवनमा ब्लन्डर मिस्टेक गर्नुहुन्छ भने घातक परिणाम आउँछ। ब्लन्डर मिस्टेक हो नि यो। भनेपछि प्रचण्डले अब चिसै पानीले नुहाउने मानौ अब केपी ओलीको खटन पटनमै बस्नुपर्ने, हिजो जुन अवस्थामा थिए त्यही अवस्थामा जानुको अर्को विकल्प छैन। त्यतिले पुग्दैन अब किनभने त्यो गर्ने बित्तिकै यता माधव नेपाल झलनाथप्रति पनि घात हुँदैन। अब गर्छन् के त तिनले? अब कस्तो ठाउँमा फसे, कस्तो मजदारमा पुगे प्रचण्ड? अब गर्छन् के डाक्टर साहब? यो त उनको लागि के छ भने एकातिर चाहिँ समुद्र छ, अर्कातिर पहाड छ। यता खस्यो भने पहाडको चट्टानमा टाउको ठोकिन्छ, उता गयो भने पानीमा डुबुल्की मार्न पुगिन्छ। तर जता पनि पानीमा गयो भने पौडिन जानिएन भने सिधै मर्ने कुरा, अथवा गोही छ भने घप्पै खाइदिइहाल्छ। अब पहरामा टाउको ठोक्यो भने त फुटिहाल्छ टाउकै। भनेपछि प्रचण्डको अवस्था एकदमै अप्ठ्यारो ठाउँमा छ। त्यसमा कुनै दुई भन्दा मैले भनिहालेँ नि। अब केपी जस्तो भन्नु, अहिले केपी ओलीसँग बसेर उनी केही अगाडि बढ्न पनि उनी सक्दैनन्। किनभने त्यस्तो गर्छन् भन्ने आशंका बाहिर गरिएको हुनाले साँची राखेर उनीहरूले त्यहाँ आज वार्ता गरे अरे भन्ने छ। के कुरा गरेर सबै त्यही नै हो साँची भने कि उनको विश्वास पनि भनेपछि सिद्धियो। किनभने घाप्प एकचोक सम्झौता गरेर आइदियो भने माधव नेपाल झल्न तल थियो, फेरि तरवार लिएर गरेर बसिरहेछ। त्यो छ नि त स्थिति त। अब के गर्ने? ल मैले यो गरेँ भन्यो भने तल यी दुईजना मान्दैनन्। फेरि त्यसो पनि ल ठिक छ भन्छन्। उनीहरू नै केपी ओलीसँग पुगेर राम धुलाइहाल्छन् फेरि भोलि। अनि कस्तो कच्चा खेलाडी रहेछन् त प्रचण्ड। होइन, मैले भनिहालेँ नि, यो सत्ता र स्वार्थ, पद र प्रतिष्ठाको लागि भएको विषयले कहिले पनि नतिजा दिँदैन। भनेपछि यसो भन्न मिल्छ डाक्टर साहब, चौटा खाना गएकी बुढी झोलमा डुबेर मरी भन्छन् नि, त्यो साबित भयो प्रचण्डलाई। अब त्यो अराजनीतितिर गयो। मैले चाहिँ भनेको एउटै कुरा के छ भने पार्टी एकता भनेको विचार सिद्धान्त र चाहिँ दृष्टिकोणका लागि गरिनुपर्छ। यो चाहिँ स्वार्थ र पदहरूको लागि भएको विषय थियो। पद र प्रतिष्ठाको लागि त्यत्रो जनयुद्धबाट आएको शौर्यलाई जुवा खेल्नु प्रचण्डको नैतिक, राजनीतिक, सैद्धान्तिक सबै दृष्टिकोणले गलत एउटा चाहिँ स्टेपिङ थियो। यो गर्ने उनलाई अधिकार पनि थिएन, यो गर्ने उनको अवस्था पनि होइन, तर उनले गरिदिए। त्यसै कारण मैले भने यो हठात छ, अपारदर्शी छ। यो हठात भएको छ मतलब अघिल्लो दिनसम्म केपी ओली सबभन्दा खराब हो, भारतको दलाल हो, एमाले आफै भारतको दलाल हो, त्यसमा पनि केपी ओली त झन् बढी खतरनाक दलाल हो भनेर त्यही दलालसँग गएर उनी कसरी पार्टी एकता गर्न सहमत भए। फेरि उनले सबभन्दा ठुलो आतङ्ककारी यो हत्यारो हो त्यस्तो भनिराखेकोसँग कसरी आएर उनीहरूले चाहिँ पार्टी एकता गरे? उनीहरू भन्थे के भने देश र जनताको लागि यो गरिएको हो। म बाहेक सबै स्यालोको हुँ यहाँ, त्यही लाइन अफ एक्सनमा थिए। मैले भन्थेँ यो बेकार हो, यसले कुनै परिणाम दिँदैन, दिइहाले पनि देश र जनताको पक्षमा त यो हुनै सक्दैन, अपारदर्शी छ भनेर डाक्टर साहब ती तर्कका आधारमा यसले कुनै परिणाम दिँदैन भन्ने मेरो चाहिँ स्कुल अफ थट थियो। अब यो सधैँभरि यसै गरी बस्न त नसक्ला, पोखरीमा पानी जम्या जस्तो गरेर प्रचण्डले कि त केपी ओलीलाई साथ दिन पर्यो, केपीले हिजो भने तरिकाले, कि भने केपी ओलीको अगेन्स्टमा गएर काम गर्नु पर्यो। अब चाहिँ नि केपी ओलीसँग गए माधव नेपालहरूले के गर्न सक्छन् प्रचण्डलाई, केसम्म गर्न सक्छ? केपी ओलीले त जे गरे गर भनेर भनिसके। अब माधव नेपालहरूले यदि मानौँ एजम्सनको कुरा, प्रचण्ड केपी ओलीको लाइनमा गए भने माधव नेपाल र झलनाथको विकल्प चाहिँ के छ? अब के हुन्छ भने अब महाधिवेशनमा होइन, महाधिवेशनमा चाहिँ इन्डाइरेक्टली केपी ओलीका मतदाताहरूलाई अनेक किसिमले चाहिँ प्रभावमा पार्ने र
माधव कुमार नेपाललाई प्रचण्ड र केपी ओलीको नै यहाँ त समूह हुने भयो, अनि झलनाथ र यो माधव कुमार नेपाल, टोपबहादुर रायमाझी इत्यादिको यता हुने भयो, अनि केपी ओलीको उम्मेदवारको रूपमा प्रचण्ड, उनको प्रतिद्वन्द्वीको रूपमा माधव नेपाल, यो स्थिति हुन्छ र प्रचण्ड चुनाव हार्छन्। यो अन्तिममा माधव नेपाल र प्रचण्डको अध्यक्षमा लडाइँ पर्छ। तपाईँले भनेको अनुसार कुरा अगाडि गयो भने मैले देख्दाखेरि त यो आउटर फ्याक्टर निर्णायक छ, यिनीहरू एकता पनि गर्न सक्दैनन् अहिले, किनभने यो यिनीहरूको चाहनाबाट यो किचकिच भइराखेको छैन। आउटर फ्याक्टर हाबी भएको हुनाले अझ किचोलो अगाडि जान्छ मैले देख्दाखेरि चाहिँ। यतिमा साम्य हुँदैन। यो केपीको 5 दिन त्यो बेकारको कुरा हो मलाई लाग्दैन। पूर्ण त उनले सरेन्डर गरे भने म, किनभने यो हठात र अपारदर्शी भएको हुनाले जे पनि हुन सक्ने सम्भावनालाई त अस्वीकार गर्न सकिँदैन। किन यो मूल्य मान्यता विचार सिद्धान्त जस्तो माओवादी जनयुद्धका बेला पहिलो वार्ता दोस्रो वार्ताका बेला ड्यामी वार्ता चाहिँ चौकी हान्ने हुन्थ्यो, अन्तिममा असफल हुन्थ्यो नि त। किन असफल हुन्थ्यो भने उनीहरू चाहिँ एउटा प्रतिबद्धताले हिँडिराखेका थिए। अहिले ठ्याक्कै त्यस्तै छ। अहिले त ठ्याक्कै विपरीत छ। अहिले चाहिँ स्वार्थमा विषय केन्द्रित छ। स्वार्थ मिल्यो भने एकता भइ पनि हाल्यो, स्वार्थ मिलेन भने एकताको कुरा हुँदैन भनेपछि ठ्याक्कै उल्टो स्थिति छ नि त। अहिले भन्न सकिँदैन। अहिले प्रिडिक्सन गर्न सकिँदैन। तैले भन्न सकिन्थ्यो, किनभने माओवादीको बटम लाइन संविधान सभा फलानो गोलमेज सम्मेलन भन्थ्यो, बटम लाइन क्लियर थियो नि त। अहिलेको ल तपाईँ नै मलाई भन्न सक्नुहुन्छ के हो बटम लाइन? म त सक्दिनँ डाक्टर। अनि त्यही समस्या हो नि त। अब त्यसो हो भने यो पार्टीभित्रको उनीहरूको ठ्याक्कै भन्ने अवस्था भएन। तर प्रचण्डकै निकट मानिएका हरिबोल गजुरेल डाक्टर साहबलाई पनि थाहा छ, उहाँले मसँगको अन्तर्वार्तामा के भन्नुभएको छ भने, मसँग रेकर्ड नै छ, प्रचण्डलाई मैले राजीनामा दिन सुझाव दिए पनि हो। त्यो किन दिएको थिएँ भने त्यसले प्रधानमन्त्रीलाई नैतिक दबाब हुन्थ्यो, मैले त्यस कारण दिएको थिएँ। तर प्रचण्डले मसँग हुन्छ भन्नुभयो। अन्तिममा राजीनामा दिनुपर्ने प्रचण्ड खुरुखुरु प्रधानमन्त्रीले भनेअनुसार राष्ट्रपति निवासमा गइदिनु भयो। त्यसपछि प्रचण्ड फस्नुभयो। गलत मान्छेको सङ्गतमा प्रचण्ड फस्नु भएको छ। अब त मैले राम भन्ने बाहेक अरू मसँग केही छैन भन्नुभयो हो डाक्टर साहब। यो अब त्यो त भयो नि त। किनभने केपी ओली पदको लागि जसरी मरिहत्ते गरेको देखियो, केही तर्कहरू त त्यहाँ छन्, तर साथीभाइले त मिलाएर लिएर जानु, यो त धर्म हो नि त प्रधानमन्त्रीको, मरिहत्ते गरेको त देखियो। यसको तुलनामा हरिबोल गजुरेलको त्यो प्रस्ताव मैले देख्दा आइडियल प्रस्ताव नै हो। तर अब प्रचण्डलाई पहिला प्रधानमन्त्रीका बेला जुन राजीनामा दिएर एउटा आत्मघाती स्थिति उत्पन्न भयो, त्यसपछि राजीनामाको तुरुप पनि राम्रो लागेन होला, बिजुली चम्के जस्तो भयो होला त्यहाँ त। त्यसलाई बिचरा हरिबोलले प्रचण्डको मार्का बुझेनन्। प्रचण्ड भनेका पदका लागि त्यहाँ छन्, पद नहुने बित्तिकै प्रचण्ड त्यहाँ छैनन्। पद भनेको त साधारण स्रोत अवसर, आफ्ना 12 जना चट्टाबट्टा छोराछोरीहरूलाई चाहिँ मन्त्री प्रधानमन्त्री बनाउने कुरा हो नि त। अब त्यत्रो सुविधा पदको लागि जसले राजनीति गरेछ त्यसले त त्याग गर्न सक्दैन। प्रचण्डको यो मार्का हरिबोललाई थाहा भएन होला बिचरा। तर एउटा कुरा मान्छेहरूले बाहिर के व्याख्या गर्छन् भने, पूर्व माओवादी भनौँ न, प्रचण्डका निकटका मान्छेहरू, जो माओवादी जनयुद्ध लडेर आएका मान्छेहरू भटाभट केपी ओलीतिर गए भनेर व्याख्या गरिरहँदा कतिपयको तर्क के छ भने, भोलि अप्ठ्यारो परिस्थिति परेको बेला जसरी 12 बज्दाखेरि घन्टा सुई र मिनेट सुई एक ठाउँमा हुन्छन् नि डाक्टर साहब, अन्तिम 12 बजे भने के हो, अन्तिम 12 बज्नेको बेलामा यी सबै माओवादीहरू एक ठाउँमा आउनेवाला छन्, केपीसँग कोही हुँदैनन् र प्रचण्डलाई साथ दिन्छन् भन्नेहरू पनि पाइयो। डाक्टर साहबले कसरी त्यस्तो भयो भने एमालेवाला पनि एक ठाउँमा हुन्छन् होला नि त अन्तिम 12 बज्ने बेला। किनभने जस्तो काङ्ग्रेस भनौँ नेपालमा त्यो भन्ने कोही कुरा नेपाली सन्दर्भमा किन मिल्दैन भने, मिनेन्द्र रिजालहरू खोइ त अन्तिम 12 मा शेरबहादुरसँग मिलेनन्। किनभने यी त बुर्जुवा हुन् नि त, यी महाबुर्जुवा पातकी बुर्जुवा हुन् यिनीहरू। ती बुर्जुवा मात्रै हुन् यिनीहरू, पातकी बुर्जुवा हुन् यिनीहरू। यिनीहरू चाहिँ को हुन् त त्यसो भने? यिनीहरू सर्वहारा त कम्युनिस्ट हुन्, समाजवाद उन्मुख साम्यवादको सपना बोकेका हुँ भन्छन् नि। केही मिल्दैन कुरा, केही पनि मिल्दैन। अघि मैले केशरबहादुर विष्टको दृष्टान्त, केशरबहादुर विष्ट जतिको जो छैन त्यो चाहिँ के हो त बुर्जुवा नभएर? मैले भने नि यी बुर्जुवा हुन्, यी पातकी बुर्जुवा हुन् यिनीहरू, स्खलित बुर्जुवा भनौँ न परिष्कृत शब्दमा। भनेपछि अब डाक्टरसँग म यो नेकपाको चाहिँ कन्क्लुजनमा कहाँनिर पुगेँ भने, यिनीहरूको पछाडि कोही छ, अर्को शक्ति हाबी भएको छ, त्यसकारण उसले जे भन्छ त्यही गर्छन्। यिनीहरू मिल्ने अवस्था उसकै कुरामा भर पर्छ। म सजिलो देख्दिनँ, किनभने हाम्रो आँखा अगाडि छ नि त। याङचीले चाहिँ
यिनीहरूकै घरमा गएर जे चाहिँ मन्त्रणा दिन् त्यसपछि नै यसले विभाजनको रूपबाट रोकिएको स्थिति हो। अब सञ्जीवनी बुट्टी त्यो हो। त्यो हाम्रो आँखा अगाडि भइराखेको छ नि। विदेश कति हाबी छ भन्ने दृष्टान्त योभन्दा नाङ्गो के हुनसक्छ। उताले त केपी ओली आज राष्ट्रको नाममा सम्बोधन गरेर राजीनामा दिँदैछन् भन्ने कुरा त इन्डियन मिडियाले केही नभए 1000 चोटि भने होला। त क्लियर छ नि यहाँ विदेशी कहाँ छ भन्ने कुरा। र यो किन हाम्रो आँखा अगाडि लिम्पियाधुराले यो विषय ल्याएको छ नि त। सत्यमेव जयताले यो विषय हाम्रो आँखा अगाडि छ। बुद्ध जन्मभूमिले अझ यसलाई आगोमा घिउ थप्ने काम गरेको छ। भनेपछि यिनीहरू यहाँबाट केही हुने हाल छैन, कहीँबाट हुन्छ त्यो शक्ति अन्तै छ। अब यसपल्ट चाहिँ तर राजनीतिको शास्त्रको नियम चाहिँ के हुन्छ भने अन्तर्विरोधको जड चाहिँ बाह्य हुँदैन, आन्तरिक नै हुन्छ। हुनु पर्यो त्यो थियो। राजनीतिले चाहिँ त्यो माग गर्छ। अब राजनीतिक दृष्टिकोणले त बाहिरले मात्रै टुटाइदियो फुटाइदियो भन्ने कुरा राजनीतिक शास्त्रका दृष्टिकोणले चाहिँ सङ्गतपूर्ण हुँदैन। अब हामीले के गरौँ भने वेट एन्ड सीमा बसौँ के बस यो युद्धविराम हो। युद्धविराममा उनीहरू लेनदेनका कुराहरू गरिराखेका छन् र निर्णायक रूपमा युद्धविराम भङ्ग पनि हुनसक्छ, युद्धविराम चाहिँ शान्ति प्रक्रियामा रूपान्तरित हुन पनि सक्छ। यो पर्खेर हेरौँ। अब यो त सत्तारूढ दलको कुरा हो। प्रमुख प्रतिपक्षमा त्यस्तै रोइलो छ। डाक्टर साहबले थोरै अघि कोट्याउनु भएको थियो। कोभिडको मारामार छ। शेरबहादुर देउवाले 47वटा विभाग गठन गरेर कम्तीमा 2000 भन्दा बढीलाई मनोनयन गरिसके। तर रामचन्द्र पौडेल समूहले चाहिँ विरोध गर्न छोडेको छैन। बैठक बस्छ, विरोध गर्छ, तर शेरबहादुर यिनीहरूलाई टेर्दै नटेरेर विभाग फटाफट विभागमा मनोनयन गरिरहेको छन्। यसलाई कसरी लिनु भएको छ डाक्टर साहबले? त्यो चाहिँ अनैतिकतापूर्ण हो। देउवाको संस्थापन पक्षको अब देउवा बिचराको त के नाम लिने यस्तो लाचार नेताको होइन। किनभने उनले यस्तै एजेन्डा उठाएर नेपाली काङ्ग्रेसलाई विभाजित गर्नेदेखि अनि आफ्नो लोकप्रियता स्थापित गर्नको लागि उनले प्रयोग गरेका एजेन्डाहरू यिनै थिए। कोइराला परिवारले कहिले समयमा चाहिँ विभाग नेतृत्व निर्माण गर्दैन, क्रियाशीलमा सधैँ लफडा गर्छ, कहिले पनि भनेको बेला महाधिवेशन गर्दैन, परिवारवाद हाबी हुन्छ, यही नारामा न अधिनायकवादी भए, निरङ्कुश भए, गिर्जाला भन्ने यही थियो। यतिमा त शेरबहादुर त्यहाँ पुगेका थिए। अब उनले नै यो कुरा गरे भने त अनइथिकल भयो, यो अराजनीतिक पनि भयो। तर अनि फेरि पौडेल समूहले पनि शेरबहादुर देउवामाथि सधैँ विभाग गठन गर्न सकेन, पार्टीलाई चाहिँ नि सङ्कुचित बनायो, पार्टीलाई चाहिँ माटैमा मिलायो, पार्टी खत्तम भयो, ध्वस्तै भयो, काङ्ग्रेस त प्रजा परिषद बन्ने भयो भनेर चिन्ता गर्नेहरूले देउवाले विभाग गठन गर्दा किन त्यो रोइलो गरे होला भनेर फेरि जनताले बुझिरहेको छैन। गर्न पनि गर भनिराख्ने, गर्दाखेरि पनि विरोध गरिराख्ने होइन। अब यो चाहिँ भनिहालेँ नि मैले, राजनीतिक, नैतिक र चाहिँ प्रजातान्त्रिक कुनै पनि दृष्टिकोणले उचित छैन क्या। यो डे वानमा गर्ने कुरा हो नि किन नगरेको त? त्यो पद बाँडफाँड गर्नुपर्ने भयो। सुशील कोइरालाले पनि त डे वानमा गर्न सकेका थिएनन् नि। त्यो त एज ए होल चाहिँ काङ्ग्रेसको रोग हो भन्ने कुरा त स्पष्ट भइसक्यो। अब अहिले हामीले भन्नुपर्ने कुरा चाहिँ के भने किन चाहिँ इतिहासबाट चाहिँ पाठ नसिकेको शेरबहादुर देउपाले एउटा प्रजातान्त्रिक पार्टीको नेता भएको हुनाले हामीले उठाइदिने प्रश्न चाहिँ यति मात्रै हो। तर चाहिँ नेपालको राजनीतिमा कुनै पनि राजनीतिक पार्टीमा मधेसवादीहरू कत्रो आदर्शबाट त्यो कुरा गरिराखेका छन्, त्यही समस्या छ। एउटा सम्मेलन हुन सकेको थिएन नि उसको पनि। अब यो नेकपाको पनि अब अहिले यो जुन किचलो त्यत्रो 2/3 छ, स्थिरताको लागि चाहिँ जनताले म्यान्डेट दिइराखेको छ, त्यही विषय छ। किनभने राजनीतिलाई उनीहरूले व्यवसाय बनाएका छन् नि त नेपालमा। अघि पनि सायद हामीले यही अघिल्लो प्रकरणमा कुरा गऱ्यौँ, राजनीतिलाई जुन रूपमा भन्नुपर्ने त्यो रूपमा भनिँदैन नि त नेपालमा। राजनीति भनेको त एउटा त्यसमा पनि जुन वेस्ट मिनिस्टरियल सिस्टम हामीले अपनाएका छौँ, यसमा त नैतिकता, आदर्श, पारदर्शिता त अनिवार्य कुरा हो नि त। तर यदि देउवाले यसरी विभाग गठन गर्ने र काङ्ग्रेसभित्र स्वेच्छाचारी तन्त्र लागू गर्ने भने पार्टीभित्र विस्फोट हुनसक्छ भनेर शेखर कोइरालाले भने। भन्नुको मतलब के पार्टी टुक्रिने भन्न खोजे भने विस्फोट भने के हो? पड्किने त होला नि त्यो। विस्फोट भनेको पड्किने होला, तर उनीहरूलाई त्यो भन्ने नैतिक अधिकार किन छैन भनेदेखि जुन बेला पार्टीलाई चाहिँ नराम्रोसँग शेरबहादुरले हराए त्यसको नैतिक दायित्व लिन पहिलो त उनले आफै लिनुपर्ने, नलिएको अवस्थामा यिनीहरूले लिन लगाउन बाध्य गराउनु पर्ने। उनीहरू चुके नि। महाधिवेशन उनीहरूको जुन महासमिति सम्मेलन भइराखेको थियो त्यो बेला प्रखर रूपमा यो आवाज उठ्नेछ भन्ने कुरामा म चाहिँ पूर्णतः आशावादी थिएँ। तर उठाउन सकेन। तर उनीहरूले नउठाउँदै यिनै रामचन्द्र भन्नेले के भने शेरबहादुर र हाम्रो बिचमा चाहिँ लभ परेको छ भन्ने।
लभ परेको छ भने त समागम हुने कुरा हो। यिन दिने त सन्तान पो पैदा हुनुपर्ने कुरामा त विस्फोट भन्दा रानी यिनी त यी त थोरी मानिसहरू हुन् क्या यिनीहरू। के हेरेर बसे त 3-3 वर्षसम्म बैठकमा किन चाहिँ विभाग समयमा गठन नगर्ने? खबरदार, अब चाहिँ महाधिवेशनको कुरा भइसक्यो, अब विभाग गठनको कुरा भयो भने हामीलाई मान्य हुँदैन भन्नुपर्छ पर्दैन? चुप फागुनदेखि विभाग गठन गर्दैछन्। फागुनमा 20वटा विभाग गठन गरे, चुप्प लाएर सहे। अनि अब अहिले आएर 27वटा गर्दाखेरि यिनीहरू बोल्न थाले। अनि अब त्यही बेला ल हेर है साथी, विभाग गठन गर्ने भने समयमा गर्नुपर्छ, अब त बेला बित्यो नि भन्नुपर्छ कि पर्दैन? त्यति बेलादेखि लत्रिँदै आउने। अनि त्यस कारण यिनीहरू चाहिँ बेतुका मानिसहरू हुन्। तर त्यो भित्रका पौडेल समूहकै भनौँ न 12 भाइ युवा नेता भन्छन् आफूहरूलाई, ती युवा नेताले त विभाग तत्काल खारेज गर्नुपर्छ भनेर छुट्टै विज्ञप्ति निकाले, छुट्टै समूह बनाएर गगन थापा, धनराज गुरुङहरू लगायत चन्द्र भण्डारीहरूले फेरि यस्तो एउटा सुरु गरेका छन्। उनीहरूको कतिको तुक देख्नुहुन्छ? होइन, यी 12 भाइ भएछन् उहिले, त्यति बेला त अहिले त्यति बेला त नेपाली काङ्ग्रेसलाई जसरी हराए शेरबहादुरले गएको निर्वाचनमा, त्यसपछि 8 भाइ भन्थे त काङ्ग्रेसका युवा। फेरि 12 पुगेछन् यसपालि। ती 8 कसरी 12 पुगेछन्? तिनै हुन् कि अरू हुन् यी 12? अमिबा जस्तो रहेछ यिनीहरू, कहिले घट्ने कहिले बढ्ने। यो एकदम खतरनाक भयो, किनभने 8 र 12 पर्यो यहाँ। 8 भने 8 पनि कोल्याप्स भयो, अब 12 पर्यो भने यिनीहरू आफै विस्फोट हुन्छन्। अब 8 र 12 मा पुगे। यिनीहरू खतरनाक लक्षण आयो यहाँबाट, यो पो विस्फोट हुने देखेँ मैले। किनभने यिनीहरू युवा हुन् र यिनीहरू यी पत्खोर तत्त्वहरू हुन्। यिनीहरू युवा हुन्थे भने त्यो 8लाई तोडेर विश्वप्रकाशलाई चाहिँ भन्नु पऱ्यो प्रवक्ता दिने बित्तिकै त्यो 8-7 भइगयो। त्योभन्दा अगाडि चाहिँ यो गगन थापालाई मन्त्री दिने बित्तिकै यिनीहरू के का 8 के का 12? यी सबै पत्खोरहरू हुन्। यिनीहरू पदको लागि यो सबै गर्छन्। भोलि एउटालाई एउटा पद दिने बित्तिकै यिनीहरू विचलित। घनश्यामहरूको, योगेश भट्टराईहरूको यही कुरा थिएन त? कहाँ छन् त तिनीहरू आज? खै त तिनीहरू? भनेपछि यिनीहरू युवा बनौदाहरू, विचार दिनेहरू पद नपाउँदासम्मको लागि मात्रै हो भन्ने कुरा बुझियो डाक्टर? होइन, अब यिनीहरूको कुनै त्यस्तो चाहिँ प्रजातान्त्रिक मूल्य मान्यता, नेपाली समाज राजनीतिको चाहिँ मुख्य मकसद यतातिर चाहिँ यिनीहरूको अभ्यासले देखाउँदैन। अब नि डाक्टर साहब, म अन्तिम चरणमा छु। अन्तिम चरणमा म डाक्टर साहबलाई अलिकति सरकारको काममा केन्द्रित हुन चाहन्छु। जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले सबै कुरा राम्रै गरेका छ, कोरोनाको लागि पनि गरेका छ, काहीँ पनि केही असफल भएको छैन, 10 अर्ब कुरा तल पठाएको हो भन्नुभयो होइन, सबै बोलिसक्नुभयो प्रधानमन्त्रीले। भनेपछि त राम राज्य नै रहेछ नि, कोरोनाको लागि पनि गरेकै रहेछ सरकारले, भ्रष्टाचार पटक्कै गरे रहेन रहेछ। अनि किन विरोध गर्छन् त जनताहरू? जनताले त किन विरोध गर्नुहुन्छ? हामीले विरोध गरेकै छैन, हामी यसमा त म बोलेकै छैन, किनभने यसको तथ्याङ्क मसँग छैन। खालि यिनीहरूको विश्वसनीयता 2-3टा कुराहरूमा, जस्तो ओम्नी प्रकरण भयो, अनि यो मेडिकल विपेनका कुराहरू भए, सेना बदनाम भएको कुराहरू भयो, अनि त्यसपछि चाहिँ यिनीहरूको रात दिनको पार्टी कलह रोइलो, यो कुरालाई हामीले अहिले यी कुरामा केन्द्रित हुने, अहिले पनि भ्रष्टाचार गर्ने, विवादास्पद निर्णयहरू गर्ने यो शोभनीय छैन मात्रै हामीले भनेको छ। हामीले दाइने देब्रे भनेकै छैन। तर स्वास्थ्य मन्त्रीले त कृष्ण जन्माष्टमीको उपलक्ष्य पारेर जसले हाम्रा विरोध गरेका छन्, जसले काम गरेका देख्दैनन्, उनीहरूलाई सद्बुद्धि फिरोस्, हाम्रा विरोध गर्नेहरू चाहे पार्टीभित्रका हुन्, चाहे पार्टी बाहिरका हुन्, चाहे थिङ्क ट्याङ्क भनिएका बुद्धिजीवीहरू हुन्, उनीहरूलाई सद्बुद्धि फिरोस् भनेर शुभकामना दिनुभएको छैन। त यो जसलाई चाहिँ यो लक्षित छ उनीहरूले यो कुरा ध्यानमा राखुन् र उपयुक्त समयमा यसको जवाब दिउन्। अब प्रजातन्त्रमा त ठुलो बोलेर, हल्ला गरेर, अनर्गल कुरा गरेर त प्रजातन्त्रको मूल्य मान्यता त हुँदैन। प्रजातन्त्रको मूल्य मान्यता के हुन्छ भनेदेखि, ठिक छ तिमी यस्तो कुरा भन्दै जाऊ, अब फेरि निर्वाचन आउँछ, त्यो बेला हामी हिसाब किताब गरौँला। अब त्यो बेला पनि यस्तो भन्नेहरूलाई नै गएर भोट खनाइदिने हो भने मैले यहाँ भनेर त केही पनि हुँदैन। अर्को पनि भन्नुभयो, मोतीबिन्दु लागेको छ, सरकारको काम नदेख्नेहरूलाई समेत भन्नुभयो। हाम्रो आँखामा मोतीबिन्दु लाग्या उहाँले चाहिँ इङ्गित गर्नुभयो। के भन्नुभएको थियो? होइन, उनीहरूको शैली नै यस्तै छ। केपी ओलीको पनि शैली यस्तै छ। रक्षा मन्त्रीको कुरा तपाईँले सुनिहाल्नुभयो। सेनालाई नै चाहिँ लकिर कि फकिर भनेर सेनालाईसम्म भनिदिइराखेको छ उनले होइन। अब किनभने मूल नेतृत्वकै यो शैली छ नि त। तर सेनालाई भनेर त्यतिमा मात्रै कुरा छैन, यो भुसको आगो जस्तो दन्किरहेछ। मान्छेले के भन्न थाले भने, जति बेला सेनापति प्रचण्ड प्रधानमन्त्री थिए पहिलोपटक, बादल रामबहादुर थापा, अहिलेका रामबहादुर थापा गृहमन्त्री थापा त्यति बेला रक्षा मन्त्री थिए। त्यति बेला पनि सेनासँगको उनको टसल परिसकेपछि त्यो टसल चाहिँ प्रचण्डले प्रधानमन्त्री छोड्नेसम्म गयो।
अहिलेका रक्षा मन्त्री ईश्वर पोखरेलको पनि सेनासँग टसल पर्यो र यसले पनि काहीँ न काहीँ केपी ओलीलाई पहिलाको प्रचण्डको हालतमा पुर्याउँछ कि सेनाकै कारणले भन्ने पनि छ नै डाक्टर साहब, यो कसरी लिनुहुन्छ? होइन, यस्तो त विगत छ नि त। जस्तो हाम्रो जोशी, गोविन्दराज जोशीको पनि यस्तै कुरा भएको थियो, पद गयो, पछि मलाई लाग्छ गिरिजैको गयो त्यसमा। अब सेनासँग टक्कर लिने भनौँ, यिनीहरू त भनौँ न स्वास्थ्य मन्त्रीकै होल सेट उनले त्यहाँबाट चाहिँ हटाएको छ। राम्रो काम गरे भन्छन्, त्यो प्रवक्ता त्यति राम्रो थियो। अब अहिले नाक घोज्ने प्रवक्ता जो यिनीहरूले राखी छोडेका छन्, तिनको कर्कश बोली सुन्दाखेरि अचम्म लाग्छ मलाई के, किनभने एउटा सम्पूर्ण कुरा चाहिन्छ नि त्यहाँ त प्रस्तुतिमा त। रात दिन पिपुल्स कन्ट्याक्टमा जाने मान्छेको त बडी ल्याङ्ग्वेज नाक घोज्न हुँदैन भनेर आफै सिकाउने, आफै नाक घोज्नु भन्दैन, नाक घोजमा हाल्ने यो तालका मानिसहरू जुन यिनीहरूले लिएर हिँडिराखेका छन्, यो देख्नेलाई अनि मोतीबिन्दु भनिरहेछन्। त्यसकारण जसले जे कर्म गरेको छ त्यसले त्यो फल पाउने हो। प्रचण्डले जस्तो कर्म गरे त्यो फल पाइहाले, अहिलेका पनि जस्तो कर्म गरेका छन् फल पाउँछन्। नपाए जनताले उनीहरूलाई चाहिँ दण्डित गर्छन् उपयुक्त समयमा। वेस्ट मिनिस्टरले सिस्टमको त त्यो हुन्छ, चुप लाएर बस्छन् नि त। तर सेनापति पूर्णचन्द्र थापाले प्रधानमन्त्रीलाई भेटेर रक्षा मन्त्रीको बारेमा असन्तुष्टि व्यक्त गरिसके। उहाँले घुमाउरो पाराले छोरालाई नै त्यहाँका चाहिँ टेन्डर औषधिका उमा छोराका साथीहरूलाई फास्ट ट्र्याकमा पनि उहाँका मान्छेहरूलाई सबैलाई राख्नुपर्ने, राजनीतिक कारणले सबै बर्बाद भयो, अनि आएर हामीलाई लकिरका फकिर भनेर सेनामाथि नै प्रश्न उठाउनु भयो भनेर असन्तुष्टि व्यक्त गर्नुभयो। प्रधानमन्त्रीले सेनापतिको कुरा सुनेर चुप्प लाएर बस्ने हो कि अब रक्षा मन्त्रीलाई कारबाही गर्ने? होइन, यो कसले गराएको त्यसमा भर पर्छ। जस्तो यो ओम्नी प्रकरणमा, अन्य प्रकरणमा हप्कीदप्की गरे नि त प्रधानमन्त्रीले। यो मलाई रक्षा मन्त्रीको मात्रै आवाज हो भन्ने लाग्दैन। प्रधानमन्त्रीको सूचना बिना प्रधानमन्त्री त्यहाँ, रक्षा मन्त्री त्यहाँ उभिराखेका छैनन्। यदि उभिएका हुन् भनेदेखि रक्षा मन्त्रीले यसको जिम्मेवारी लिनुपर्ने दिन आउँछ त्यहाँ। किन सबैको अहिले आग्रह त्यही छ कि यो बापत त रक्षा मन्त्री दण्डित हुनुपर्छ नै पर्छ। अब मैले भनिहालेँ नि, हामीले यो यसमा त कसैलाई चाहिँ जबरजस्ती गरेर ठुलो स्वरले कराएर फलानु भनेर चल्ने सिस्टम होइन। यो सिस्टम भनेको मोरल एथोरिटीमा चल्ने सिस्टम हो। यसमा तपाईँ मोरालिटीबाट दान देब्रे गर्न पाउनुहुन्न, तर यिनीहरूबाट मोरालिटीको अपेक्षा गर्नु नै बेकार छ। एउटै यिनीहरूको भनेको दण्डित गर्ने हो र उपयुक्त समयमा यिनीहरूलाई दण्डित गर्ने। निकट विगतमा उपनिर्वाचन भयो, देउन थप्पड एकचोटि भनेको थियो नि त, दिएनन्। अब मैले यहाँबाट भनेर त हुँदैन नि। अब कास्कीका जनताले ती भोट खनाइदिए, अन्तका जनताले पनि कि काङ्ग्रेसलाई भोट हालिदिए कि नेकपालाई भोट हालिदिए। तपाईँ हामीले भनेर हुन्छ त? त्यसो भने केही पनि भएको छैन, एकदम राम्रो जय जयकार गर्नु पर्यो हामीले, यो हुन्छ नि त। हस् डाक्टर साहब, समय दिनुभयो, आफ्नो महत्त्वपूर्ण बनाइराखिदिनु, यसको लागि ल, हस्, धन्यवाद।